अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 165औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी गर्भवती तथा सुत्केरी आमाको खानपान र स्याहारकै सन्दर्भमा केन्द्रित भएर छलफल गर्नेछौं। यसभित्र गर्भवतीको स्याहार, खानपान, आराम, कामको बाँडफाँड र स्वास्थ्य जाँचमा परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृङ्खला। अबको 5-6 महिनापछि जन्मिने बच्चा स्वस्थ र निरोगी जन्मियोस् भन्ने चाहना छ कि छैन त काकी? त्यो त छ नि। आफ्ना नाति नातिना स्वस्थ निरोगी हुन् भन्ने चाहना त जसको पनि हुन्छ नि। अनि आफ्नो परिवारमा रहेका गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध पोषिलो खानेकुरा खुवाउनको निम्ति परिवारका सदस्यले के कसरी ध्यान दिइरहनु भएको छ, विभिन्न ठाउँका परिवारका सदस्यहरूको अनुभव सुन्नेछौँ। अहिले आमालाई लगायत बच्चालाई अब पोषिलो खानेकुरामा चाहिँ अब हरियो सागपात भयो सिजन अनुसार होइन, मासु, माछा, अण्डाहरू नियमित रूपमा खुवाइरहेछौँ होइन, पोषिलो खानेकुरा नै खुवाइरहेछौँ। त्यसै गरी गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका कस्तो हुनुपर्छ र किन, विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौँ। हामीले गर्भवती आमा र दूध खुवाइरहेको आमाहरूको खानामा 4 प्रकारको पोषिलो खानाहरू राख्ने एकदमै जरुरी छ। साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूलपानीको नाटक श्रृङ्खला गर्भवतीको स्याहार, खानपान, आराम, कामको बाँडफाँड र स्वास्थ्य जाँचमा परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। गएको साताको श्रृङ्खलामा हामीले सुनेका थियौं कि अरुण पालिकाबाट घर फर्कने बेला संगीता र उसको कुराकानी हुँदाहुँदै एक्कासी अरुणको फोन बीचमै काटिएको थियो। पछि संगीताले फोन गर्दा उसको मोबाइल नै अफ थियो। यही कुराले संगीतालाई पनि निकै तनाव दिएको कुरा हामीले थाहा पाएका थियौं। यता शर्मिलाले विकासलाई असल बाटोमा डोराउँदै लगेकी छिन्। विकासले मोबाइल मर्मत पसल सञ्चालन गरेर कमाएको धेर थोरो पैसा भविष्यका लागि बचत गर्ने योजना यी दम्पतिले बनाएका छन्। यता व्यावसायिक तरकारी खेती र दूध डेरीको सफलताले विजय र नेत्रलाल दुवै दङ्ग छन्। मूलपानीमा अब के होला, आखिर अरुणलाई के भएको रहेछ? यी सबै कुरा जान्नको लागि हामी सबै मूलपानीतिरै लागौं है त। ओहो, 6:30 बजिसकेछ। अब त उठ्नु पर्यो। टाउको कस्तो भारी भएको मलाई। साँच्ची हिजो अरुणको फोन एक्कासी के भयो होला? बेलुकासम्म पनि लागिरहेको थिएन। न अरुणलाई पो केही भयो कि होइन, उसलाई केही भएको छैन होला। मोबाइलमा ब्याट्री सकेको होला। कसको फोन आयो? ओहो, विजय दाईको फोन। कतै अरुणको हालखबर सोध्न मलाई त फोन गर्नु भएन विजय दाईले। मलाई कस्तो डर लागिरहेको फोन उठाउन। हेलो विजय दाई, नमस्कार। हेलो सङ्गीता, म अरुण के? ओहो अरुण, तिमी कहाँ छौ? के भयो? अनि हिजो किन तिम्रो फोन कुरा गर्दा गर्दै काटिएको? अनि तिमीले मलाई किन फोन नगरेको भन त? पख मलाई पनि बोल्न देऊ न, कति आत्तिएको। म ठिक छु। हिजो मैले तिमीलाई कति फोन गरेँ, के भयो तिम्रो फोन? अनि तिम्रो आवाज पनि फरक सुनिरहेको छु मैले। तिमी ठिक त छौ अरुण? हिजो त मेरो फोन पनि घाइते भयो अनि म पनि घाइते भयो भने सङ्गीता। ला, घाइते कसरी नि? लड्यो कि क्या हो? बाटो चिप्लो छ भन्दै थियो। हो भने हिजो कुराको तालमा चिप्लो बाटोमा खुट्टा परेछ, त्यसपछि त गर्ल्याममै लडिहाल्यो नि। अनि अहिले कस्तो छ त तिमीलाई? देब्रे खुट्टा ढुङ्गामा लछारिएर सानो घाउ भएको छ, अलिअलि दुखिरहेको छ। हातले टेकेर सम्हालिन खोज्दा हातमा पनि घाउ भयो। अनि फोन नि? म लड्दा मोबाइल पनि बेसरी बजारिएछ क्यारे।
स्क्रिन सबै फुटेछ, अन पनि भएन हेर न। ल हेर, यतिका सब भइसकेछ अनि मैले कसरी थाहा पाउनु नि? यहाँ आफूलाई भने रातभरि चिन्ता लागेर कस्तो। तिमीलाई चिन्ता लाग्यो होला भन्ने त लागेको थियो। फेरि हिजो त्यस्तो अवस्थामा घर आएको थिएँ, आमा दाई भाउजू सबैलाई चिन्ता भइहाल्यो। उहाँहरूको मोबाइल मागेर तिमीलाई फोन गर्न पनि अलिक कस्तो अप्ठ्यारो लाग्यो कि। अनि अहिले फोन गर्न चाहिँ अप्ठ्यारो लागेन? होइन, अहिले त मोबाइल घरमै छोडेर विजय दाई बारीमा जानुभएको छ। एक्लै भएको मौका पाएर तिमीलाई यसो हालखबर मात्रै दिएको। ल ल, राम्ररी ख्याल गर। अनि 10 बजेपछि स्वास्थ्य संस्था आउनु नि, म घाउ हेरेर औषधि दिउँला। हुन्छ सङ्गीता, त्यतै भेटौँला है त। अनि सुन त अरुण, भन न। त्यो मोबाइल चाहिँ छिट्टै बनाऊ है, नत्र कुराकानी कसरी गर्ने? ए ल ल, अहिले त अब त्यही पालिका अगाडि विकास दाईको मोबाइल मर्मत पसल छ, त्यही बनाउन दिनु पर्ला। त साँच्ची है, गाउँमै विकास दाईको पसल भएकोले अहिले त सजिलो भएको छ। हो नि। हुन्छ अरुण, अहिले फोन राख, एकछिनमा भेटौँला नि है। हुन्छ सङ्गीता, बाई। बाई अरुण। विकास दाई, के छ खबर? नमस्कार है। नमस्कार नमस्कार। ए अरुण पो, मेरो हालखबर सबै ठिकै छ। अनि तिम्रो? ओहो, के भयो हातमा? किन पट्टी बाँधेको? हिजो पालिकाको काम सकेर घर फर्काउँदै थिएँ, बाटोमा चिप्लेर लडिहाल्यो नि दाई। ओहो, फेरि हिजो पानी परेर बाटो पनि चिप्लो थियो, अनि हातमा मात्र घाउ लाग्यो कि अन्त पनि? हातमा अनि यहाँ खुट्टामा पनि अलिकति चोट लागेको छ। भर्खर स्वास्थ्य संस्था गएर ड्रेसिङ गरेर आउँदैछु दाई। ए ल ल, अलिक केयर गर्नु नि, बिस्तारै ठिक होला। हुन्छ। अनि साँच्ची विकास दाई, हिजो चिप्लेर लड्दा हेर्नु न, मेरो मोबाइल पनि बिग्रियो भने पुरै स्क्रिन फुटेको छ, भित्र पनि केही भयो कि? एकपटक यसो हेरिदिनुहोस् न दाई है। खो यता ल्याउ त। लिनुहोस्। एकछिन यो स्टुलमा बस्दै गर है। ल, म हेरिदिइहाल्छु। हुन्छ, हस् दाई। ए स्क्रिन सबै झराम झुरुम भएको रहेछ, भित्रसम्म पनि बिग्रेको छ कि जस्तो देखिन्छ। खोइ के भयो धन्न तपाईँले मर्मत पसल खोल्नु भएकोले मोबाइल बनाउन चाहिँ सजिलो भयो। म पनि सबै कुरा कहाँ जान्ने भएको छु र? आधारभूत तालिम मात्र लिएको मान्छे, भर्खरै त हो, गर्दैछु, सिक्दैछु। सामान्य बिग्रेका मोबाइल त म आफै बनाउन सक्थेँ, तर यो अरुण तिम्रो फोन चाहिँ खोइ बनाउन सक्छु जस्तो लागेन मलाई। किन र दाई, स्क्रिन मात्रै फुटेको होइन रहेछ? स्क्रिन मात्रै भए त म बनाइदिइहाल्थेँ, तर यसको भित्रको पार्ट पुर्जा पनि फुटेको छ, हेर न। त्यसैले बनाउन सक्छु जस्तो लागेन। ला, अब मोबाइल जस्तो कुरा एकछिन नहुँदा पनि के नभा जस्तो हुन्छ। अब के गर्ने त विकास दाई? त्यस्तो चिन्ता नल्याउ न, मैले आफूले बनाउन नसक्ने खालका मोबाइलहरू सहरको ठुलो पसलमा लगेर बनाउने गरेको छु। अहिलेलाई तिम्रो मोबाइल यहीँ छोडेर जाऊ, म साँझसम्म बनाएर ल्याइदिन्छु। ए ल, भइहाल्छ नि दाई, म साँझ घर फर्किँदा लिन आउँछु। हुन्छ अरुण। अनि साँच्ची दाई, पालिकाले अर्को हप्तादेखि युवाहरूका लागि मोबाइल बनाउने सिपमूलक तालिम सञ्चालन गर्दैछ नि। ए हो र? हो त, तपाईँ पनि समय मिलाएर सहभागी हुनुहोस् न। मर्मत पसल सञ्चालन नै गरिसकेपछि जस्तो खाले मोबाइल पनि बनाउन सक्ने हुनुपर्छ के दाई। बिस्तारै सिप पनि बढाउँदै लैजाने अनि व्यवसाय पनि बढाउँदै लैजान पर्छ दाई। कति राम्रो कुरा, भइहाल्छ नि अरुण, गर्दैछु, सिक्दै पनि छु। बरु यो तालिम चाहिँ लिइहाल्नु पर्यो, बुझ्यौ? के गर्नुपर्छ त्यसको लागि? पैसा कति लाग्ने हो? पैसा लाग्दैन दाई, निःशुल्क हो। बरु आजै पालिका पुगेर एउटा फारम चाहिँ भर्नुहोस्। थप जानकारीको लागि तपाईँलाई उतैबाट फोन आउँछ। ए ल ल, यस्तो राम्रो जानकारीको लागि धेरै धन्यवाद है अरुण। हस् दाई, म जान्छु है त, अहिले मोबाइल लिन भरे पस्छु। हुन्छ। होइन, घरमा कोही छैन कि क्या? ढोका त खुल्लै रहेछ। सन्चुमाया काकी, ए सन्चुमाया काकी। बाहिर को हो? काकी, म सङ्गीता, स्वास्थ्य संस्थाको अनमी। ए सङ्गीता नानी पो? हजुर काकी, कोरोना भाइरसको डर छ, अलि परपरै बसेर काकीलाई भेटौँ भनेर आएको नि। बरु तपाईँले पनि मास्क लगाउनुहोस् न है, कोरोना भाइरसबाट बस्न अनिवार्य मास्कको प्रयोग गर्नुपर्छ नि। हुन्छ नानी, अघि भर्खर मास्क धोई ओरी बुहारीले यहीँ खाबोमै झुन्डाइराखेर रहेछ, लगाइहाल्छु। हुन्छ काकी। अनि काकी, सिर्जना दिदी खोइ त? खाना पकाएर राखिदिएको छु। आमा भोक लाग्यो भने खाँदै गर्नु, म धारासम्म गएर पानी लिएर आउँछु भन्दै थिएँ। उतैतिर गयो कि जस्तो छ नानी। म भित्र टिभी हेर्दै थिएँ। खाना पकाउने, पानी बोक्ने सबै काम सिर्जना दिदी एक्लैले गर्नुहुन्छ कि के हो काकी? कसले गर्छ त? अरू बुहारी उही हो,
अब बुहारी हुँदा हुँदै हामीले काम गर्न पनि मिलेन। काम त जसले सक्यो उसले गर्दा भइहाल्छ नि काकी। बुहारी हो भन्दैमा गर्भवती भएको बेलामा यस्तो भारी काम गर्न दिन त भएन नि काकी। यस्तो बेलामा त तागतिलो र पोसिलो खानेकुरामा ध्यान दिने, प्रशस्त आराम गर्ने गर्नुपर्छ। गरौँ कामहरू गर्न दिनु हुँदैन। तपाईँ र गोपाल दाई मिलेर सिर्जना दिदीको घराइसी कामको बोझ कम गरिदिनु पर्यो नि सन्चोमाया काकी। नानी अहिलेसम्म गरेकै छ क्यारे बुहारीले काम, खोइ केही भएको छैन। अब 5-6 महिनापछि त बच्चा पनि जन्मिहाल्छ। हो, अबको 5-6 महिनापछि जन्मिने बच्चा स्वस्थ र निरोगी जन्मियोस् भन्ने चाहना छ कि छैन त काकी? त्यो त छ नि, आफ्ना नाति नातिना स्वस्थ निरोगी हुन् भन्ने चाहना त जसको पनि हुन्छ नि। हो, त्यसको लागि त गर्भावस्थादेखि नै ख्याल गर्नुपर्छ नि काकी। हेर्नुहोस्, यस्तो बेला गर्भवतीलाई सधैँ खाइराख्ने भन्दा थप एकपटक पोसिलो खानेकुरा खुवाउनुपर्छ। खानेकुरा खुवाउँदा अन्न, गेडागुडी, हरियो सागपात तथा तरकारी, फलफुल, दुध, घिउ, माछा मासु जस्ता पोषणयुक्त खानेकुरा दैनिक रूपमा बिहानदेखि बेलुकासम्म समय मिलाएर सधैँ खाइरहेको भन्दा एकपटक अझ बढी खान दिने अनि प्रशस्त आराम पनि गर्न दिने गर्नुपर्छ। यदि बेलैमा यस्तो कुरामा ध्यान दिइएन भने आमा तथा गर्भको बच्चाको स्वास्थ्यमा जटिलताहरू आई गर्भ खेर जाने र आमाको स्वास्थ्यमा समेत दीर्घकालीन असर पर्न सक्छ काकी। कुरा त ठिकै होला नानी। अब घरमा पनि गर्ने मान्छे कोही छैन, मलाई पनि धेरै जस्तो सन्चो हुँदैन। फेरि गोपालको पनि फुर्सदै हुँदैन। फुर्सद छैन भनेर सिर्जना दिदीको स्वास्थ्यमा ख्याल गर्न चाहिँ ढिला नगर्नुहोस् है काकी। स्वास्थ्य संस्थामा नियमित गर्भ जाँच गर्न गोपाल दाई अथवा उहाँले भ्याउनु भएन भने तपाईँले भए पनि सँगै लिएर आउनुहोला। एक्लै चाहिँ नपठाउनुहोस् है काकी। यस्तो अवस्थामा परिवारका सदस्यको साथ त चाहियो नि। कुरा बुझ्नु भयो त काकी? खै नानी, बुझे भनौँ कि बुझिन भनौँ, भरे गोपाल आएपछि सल्लाह गर्नु पर्ला। हुन्छ काकी, अहिले भने म जान्छु है काकी। ल त ल, हुन्छ नानी। लौ हेर, गर्भवती अवस्थामा पनि सृजनाले कति भारी काम गरिरहेकी रहेछिन्। यी सन्चो माया पनि के भयो कि आफू टिभी हेरेर बसेर गर्भवती बुहारीलाई सबै काम गर्न लगाए कि फेरि गोपाल पनि हामीसँगको बोलीचालीमा राम्रै भए पनि घर परिवार प्रति भने त्यति जिम्मेवार रहेनछ जस्तो लाग्यो है मलाई त। धन्न सङ्गीता नानीले सन्चो मायालाई मात्र भए पनि सम्झाउन भ्याइन्, तर कसैको कुरा नसुन्ने सन्चो मायाले सङ्गीताको सल्लाह मान्लिन् त। यता आज अरुणले विजयको नम्बरबाट सङ्गीतालाई फोन गर्दा पो थाहा भयो अरुण त चिप्लिएर लडेको रहेछ। लड्दा खुट्टा र हातमा उसलाई चोट लागेको रहेछ अनि मोबाइल पनि बिग्रेको रहेछ। स्वास्थ्य संस्था गएर घाउमा औषधि लगाएर नजिकै विकासको मर्मत पसलमा अरुणले मोबाइल बनाउन पनि दिएको छ। अब अरुणको मोबाइल बन्ला कि नबन्ला जान्नका लागि आगामी साता भन्छिन आमामा मूलपानी गाउँको कथा सुन्न नबिर्सनु होला। आजलाई म शशिकला आमा बिदा भए। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले गर्भवतीको स्याहार, खानपान, आराम, कामको बाँडफाँड र स्वास्थ्य जाँचमा परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृङ्खला सुन्यौं। कार्यक्रममा अब भने यसै विषयमा रहेर अर्थात् गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिकाका बारेमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। गर्भावस्था र बच्चालाई स्तनपान गराउने अवस्था विशेष अवस्था हो, किनभने यो बेलामा आमा र बच्चा दुवैको स्वास्थ्य संवेदनशील हुन्छ। त्यसैले यो बेलामा उनीहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। त्यसको लागि गर्भवती एवं बच्चालाई दूध खुवाइरहेका महिलाहरूको खानपान, पोषण र स्याहारमा विशेष ध्यान दिनुपर्छ। अझ आमाले खाएको खानाले आमा र बच्चा दुवैको स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले खानपानमा त झनै धेरै ध्यान दिनुपर्छ। त्यसको निम्ति पोसिला खानेकुराहरूको व्यवस्थापनमा परिवारका सदस्यहरूले प्राथमिकता दिएरै
ध्यान दिनुपर्छ। पोसिला खानेकुराहरूभित्र के कस्ता खानेकुराहरू पर्दछन् त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश बाँके नेपालगञ्ज स्वास्थ्य चौकीका अहेब शालिग्राम कश्यप। पोषकर खाना जैसे आपके ने कहा है कि फल फूल साग पात है नहीं, गेड़ा गुड़ी, माछा मासु, अंडा, घरे में भी करेसा बारी करके भी केला हुआ, पपीता हुआ है कि नहीं, अंडा और मासु के लिए कुखरा पाल के नहीं, खाए के नहीं, तो वहीं से पौष्टिक तत्व मिलत है का। जैसे आपके हुआ फल फूल से नहीं आप केरा खाए उससे भी बढ़िया होता है, साग पात से नहीं आयरन मिलत है नहीं, वो हिसाब से नहीं। जैसे हर चीज मिलाए कि जब दिमाग चाहे गर्भवती हो, चाहे बच्चा हो, चाहे सामान्य आदमी हो, हर चीज मिलाए के खाइए तो उके स्वस्थ रही शरीर हो। पोषणयुक्त खानेकुराहरू तपाई हाम्रै वरिपरि छन्, त्यसलाई चिन्न, जुटाउन, बनाउन र खुवाउन चाहिँ परिवारका सदस्यले ध्यान दिनुपर्छ। किनभने गर्भवती वा दूध खाने बच्चाको आमालाई सामान्य व्यक्तिलाई भन्दा बढी पोषण चाहिन्छ। त्यसको लागि पनि आमाले साबिक भन्दा बढी पोषिलो खानेकुरा खानुपर्छ। यसरी आमाको खानपानले आमा र बच्चा दुवैको स्वास्थ्य र पोषणमा प्रत्यक्ष सरकार राख्ने भएकोले नै गर्भवती र दूध चुसाउने आमाको विविधतायुक्त पोषिलो खानामा परिवारका सदस्यले विशेष ध्यान दिनुपर्छ। लुम्बिनी प्रदेश रोल्पा अस्पताल रेउघाका नर्सिङ निरीक्षक मीना कुँवर। गर्भवती आमाले आफ्नो शरीरभित्र एउटा नयाँ जीवलाई चाहिँ हुर्काइरहेको हुनाले आफ्नो शरीरको साथसाथै अर्को बच्चाको लागि पनि पोषणको आवश्यकता भएको हुनाले गर्भवती आमाको खानामा चाहिँ अन्न, गेडागुडीहरू, हरिया सागपात तथा मौसम अनुसारको फलफूलहरू र त्यस्तै गरी पशुपन्छीजन्य खानाहरू पनि खुवाएपछि चाहिँ आमाको साथसाथै बच्चाको वृद्धि विकासलाई पनि एकदमै सहयोग पुग्छ हैन। अब हामीले गर्भवती आमा र दूध खुवाइरहेको आमाहरूको खानामा यी 4 प्रकारको पोषिलो खानाहरू राख्ने एकदमै जरुरी छ। हो, गर्भवती तथा बच्चालाई स्तनपान गराउने आमालाई आफ्नै घर, करेसाबारी वा स्थानीय स्तरमा पाइने विविध पोषिला खानेकुराहरू मिलाएर खुवाउनाले आमा र बच्चालाई चाहिने पोषण पुग्दछ। यसका लागि परिवारका सदस्यले अन्न, दाल, गेडागुडी, हरिया सागपात तथा फलफूल, माछा मासु, अंडा, दूध, दही लगायतका पोषणयुक्त खानेकुराहरू जुटाएर बनाएर मिलाएर खुवाउनु पर्छ। बागमती प्रदेश धादिङ नीलकण्ठ नगरपालिका 7 का आधारभूत स्वास्थ्य चौकी इन्चार्ज सरिता रिजाल। हामी त अब खाना खाइहाल्छौँ, त्यही खाना अन्नमा खाना पर्यो, कुनै बेलामा अब रोटीहरू बनाएर पनि खान सकिन्छ, त्यही अन्न पिठो बनाएर अनि गेडागुडीलाई सिच्ची लगाएर बारीमा पाइने बटमास, मास अनि बोडी गेडागुडीलाई पनि लिनुपर्ने हुन्छ। अर्को पशुपक्षीजन्य खानेकुरामा चाहिँ प्राय हाम्रो गाउँघरमा चाहिँ भैँसी अब कुखुराहरू पाल्ने गरिन्छ, जसमा चाहिँ भैँसीबाट दुध, दही, मही, घिउ उत्पादन हुन्छ भने अब कुखुरा पाल्नु भयो भने चाहिँ त्यसले अन्डा दिएर पनि खान सकिन्छ। अनि अर्को चाहिँ हरियो सागपात तथा पहेँलो फलफूल हामीले बारीमा सिजन अनुसारको सागपात लगाउँदाखेरि खान पाइराखिन्छ भन्ने हिसाबले चाहिँ लगाउन सकिन्छ भने पहेँला फलफूल पनि बारीमा सिजन अनुसारको अम्बा, केरा यस्ता फलफूल चाहिँ खान सकिन्छ। गर्भवती महिलाले चाहिँ साबिकको भन्दा थप एकपटक खानुपर्ने हुन्छ, जसमा चाहिँ हरेक बार खाना चाड चाहिँ मिलाएर खानुपर्ने हुन्छ। अर्को सुत्केरी अवस्थामा चाहिँ साबिकको खाना भन्दा 2 पटक बढी खानुपर्ने हुन्छ कम्तीमा है। गर्भवती महिलालाई साबिक खाइरहेको भन्दा 1 पटक बढी र बच्चालाई स्तनपान गराउने महिलालाई साबिक खाइरहेको भन्दा 2 पटक बढी पोषिलो खानेकुरा खुवाउनु पर्छ। यसरी पोषिलो खानेकुरा खुवाउनको लागि यसको जोहो कसरी गर्ने भन्ने कुरा पनि आउँछ। यसको लागि सम्भव भएसम्म आफ्नै घर वरिपरि करेसाबारी बनाएर थोरै संख्यामा कुखुरा पालेर पनि पोषिला खानेकुराहरू उत्पादन तथा व्यवस्थापन गर्न सकिन्छ। लुम्बिनी प्रदेश रूपन्देही कञ्चन गाउँपालिकाका स्वास्थ्य प्रमुख रामप्रसाद गौतम। हाम्रो गाउँघरमै, हाम्रो करेसाबारीमै, हाम्रो घरमै भएका, हाम्रो बारीमा भएका खानेकुराको महत्त्व हामीले बुझेर घरमै भएका खानेकुराबाट हामीले खुवाउन सक्छौँ। पशुजन्य कुरा गर्दा भैँसीको दुध हुन सक्छ, कुखुरा पाल्न सक्छौँ, अन्डा हुन सक्छ, घिउ दुधहरू हुन सक्छ भने गेडागुडीको कुरा गर्दाखेरि हामीसँग चना, बटमासहरू, दलहन कुराहरू, दालहरू हुन सक्छ। फलफूलका कुरा गर्दा हामी बजारका महँगा फलफूल भन्दा पनि घरमै पाकेका अम्बाहरू, घरमै भएका केराहरू, घरमै पाइने फलफूल, सागसब्जी, हरिया सागपात गर्न सक्छौँ भने हामीले घरमै भएको चामल, मकै, कोदोबाट पनि हामीले खानेकुराको आपूर्ति गर्न सक्छौँ। घरमै भएका खानालाई प्राथमिकता दिएर पोषिलो खाना गराउन ध्यान दिएर खुवाउनुपर्छ। सुत्केरीलाई पनि त्यही नै हो। पोषिला खानेकुराहरू तपाईँ हाम्रै घर करेसाबारीमा लगाएर उब्जाउन सकिन्छ। यो कुरालाई परिवारका सदस्यले महत्त्व दिएर यसमा लाग्नुपर्छ। पोषिला खानेकुराहरू चिन्ने, जुटाउने, बनाउने, खुवाउने कुरामा परिवारका सदस्य अग्रसर हुनुपर्छ। तर यदि कहिले काहीँ अन्डा, मासु जस्ता पोषिला खानेकुराहरू घरमा उपलब्ध नभएको खण्डमा
अन्य फजुल खर्चहरूबाट कटौती गरेर बजारबाट किनेर ल्याएरै भए पनि खुवाउनु पर्छ। लुम्बिनी प्रदेश रूपन्देही मर्चवारी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख फिकन शाह, आप लोग क्या कर रहे हैं कि जब बाजार जा रहे थे तो आप लोग से ही आग्रह करब कि सब कुछ न लिया करके एक ठो अंडा लेकर चल जाए और बच्चा खेल जाए। जितना अंडा में ताकत बा उतना पोषिलो चीज बा उतना कौन चीज में ना बा, और सस्ता के सस्ता भी बा और अपने शरीर के वृद्धि विकास के खातिर बहुत बढ़िया चीज हो। ये नाते आप लोग अपने घर परिवार में कर जाए और जो घर के बात कर जाए अपने घर में करेसा बारी बेढ़ा बा और बेढ़ा में से लिया करके हरियर साग सब्जी की व्यवस्था कर लिया और पोषिलो खाना के जो हो सब जने मिल करके तब जाके हमें बच्चे बढ़िया से सबके ध्यान रही तब जा करके सबके सही से काम हो। आमाले खाएको खानेकुराले आमा आफ्नो लागि र बच्चाको लागि समेत पोषण पुग्दछ। त्यसैले परिवारभित्र पौष्टिक खानेकुरा खुवाउने कुरामा पनि गर्भवती तथा दूध खाने बच्चाका आमाहरूलाई परिवारका सदस्यले सधैँ पहिलो प्राथमिकतामा राख्नु पर्दछ। सुदूरपश्चिम प्रदेश बैतडी सुर्नया गाउँपालिका 3 बासुलिङ स्वास्थ्य चौकी प्रमुख दलबहादुर विष्ट, अब हाम्रो गाउँघरतिर चाहिँ धेरै अन्धविश्वासलाई छन्। माछा नखाने, मासु नखाने, सुत्केरी भइसकेपछि हरियो सागपात नखाने, यी गलत धारणाहरू धेरै छन् के। तै धारणाको बारेमा चाहिँ हामीले हाम्रो परिवारको भूमिकालाई धेरै ठुलो हुन्छ। महिलालाई जीवनकालमा सबभन्दा पोषण चाहिने भनेको गर्भावस्था र सुत्केरी अवस्थामा। तै अवस्थामा चाहिँ हामीले पोषणको चाहिँ जो गद्दु पड्या ठाउँमा हाम्रो समाजमा बाधक धेरै छन् के। तन बाधक भनेको चाहिँ हामीले हटाउनु पर्यो। यो भनेको गलत चिज हो के। हरियो सागपात सबभन्दा बढी चाहिन्छ त हरियो सागपात खानै हुँदैन। फर्सी कद नै खानु पर्छ भन्ना हैन। कद किनभने कदमा त भिटामिन धेरै पाइन्छ नि। तसा गलत धारणा छन् के। ती गलत धारणा भनेको हाम्रो समाजमा अहिलेसम्म जरो गाडीबाट बसेन हैन। तन गलत धारणा हो। तन गलत धारणाको लागि हामीले चाहिँ एकदम हटाएबाट ती कुराहरू गलत हुनुपर्छ चाहिँ हामीले सबैलाई चाहिँ सन्देश दिनु अनिवार्य छ। यदि परिवारले चाहिँ सहयोग नै गरिदियो भने तै बेलामा चाहिँ भोल जायबाट चाहिँ आमा र जन्मने शिशुहरूमा चाहिँ नकारात्मक असर पर्छ। अनि उनलाई चाहिँ हरेक बार खानाचारका अवधारणा अनुसार चाहिँ हामीले खाना खुवायो भनेपछि अनि परिवारको भूमिकालाई हुन्छ। भोलि जन्मने चाहिँ शिशु पनि एकदम स्वस्थ जन्मिन्छ। हो सामान्य अवस्था होस् या अहिलेको कोरोना भाइरसको महामारीको अवस्था होस् या त अन्य कुनै विपदको बेलामा होस् या त चाडबाडमा नै किन नहोस्, गर्भवती र बच्चाको आमालाई जुनसुकै अवस्थामा पनि खानेकुरामा सधैँ पहिलो प्राथमिकता दिनुपर्छ। गण्डकी प्रदेश लमजुङ बेसीसहर नगरपालिका 7 आधारभूत स्वास्थ्य सेवा केन्द्र प्रमुख व्यञ्जना बस्नेत, महामारीको बेलामा सुत्केरी गर्भवती महिलाहरू पहिले आफू नै कमजोरी भइरहेको हुन्छ। त्यसमा परिवारले साथ दिनुपर्ने हुन्छ। आमाले खाए त बच्चालाई दुध पुग्ने हो हैन। त्यसले गर्दा दुध पुग्न पोषिलो खानाहरू खानाले गर्भमा भएको बच्चाको दिमागको राम्रो पनि विकास हुन्छ। हो आमाको खानपानले बच्चाको स्वास्थ्यमा समेत प्रत्यक्ष प्रभाव पार्ने भएकोले गर्भवती र बच्चालाई दुध खुवाउने आमाहरूको खानेकुराहरूलाई पहिलो प्राथमिकतामा राखेर पोषिलो खानेकुराहरूको जोहो गर्ने, साबिक भन्दा बढी मात्रा र बढी पटक पोषिलो खानेकुरा खुवाउने गर्नाले आमा र बच्चा दुवै स्वस्थ हुन मद्दत पुग्छ। यो कुरालाई गर्भवती तथा दुध चुसाउने आमा भएका परिवारका सदस्यले कतिको बुझ्नु भएको छ त सुनौ। प्रदेश 1 ताप्लेजुङ, कर्णाली प्रदेश दैलेख र सुदूरपश्चिम प्रदेश कञ्चनपुर केही परिवारका सदस्यहरूको अनुभव। विकास विश्वकर्मा हो। मेरो ठेगाना चाहिँ फुङलिङ नगरपालिका 5 सृजना टोल। मेरो बच्चा अहिले 9 पुरा भएर 10 मा टेक्न लागेको हो। अहिले आमालाई लगायत बच्चालाई अब पोषिलो खानेकुरामा चाहिँ अब हरियो सागपात भयो सिजन अनुसार हैन, मासु माछा अन्डाहरू नियमित रूपमा खुवाइरहेका छौँ हैन। अब दुधहरू भयो, दहीहरू भयो हैन, सबै कुराहरू मिलाएर हामीले खुवाइरहेका छौँ। अब आमालाई भयो, बच्चालाई भयो, स्वास्थ्य राख्नको लागि भयो, अब बच्चाको दिमागी विकास अलिक राम्रो हुन्छ। पछि भविष्यमा गएर कुनै पनि अब रोगहरू नलागोस् भनेर चाहिँ सुरुमै हामीले अब राम्रोसँगले खानपानको मिलाएको हो। म बसन्ती पाली। अब पहिलाको जमाना हाम्रै दिनमा पनि हरियो साग नखा, मुसुरा दाल नखा, पेट चल्छ, खोकी लाग्छ, यो भयो अलानो फलानो। मैले त चाहिँ अहिलेको छोरी बुहारीलाई हामीले त्यस्तो भन्नु हुँदैन। बच्चा पनि पोसिलो हुन्छ। हामीले पहिला बुझेको थिएन। बुढापुरालाई जे भन्थे त्यहीमा दुनियाँभरका रोग लाग्थ्यो। अनि फलफुल खाऊ, हरियो साग पात भन्ने कुरा, यस्ता कुराहरू खानुपर्छ। बच्चा पनि सही हुन्छ र आफूलाई पनि शरीर पनि ठिक हुन्छ भनेर हामीले त बुझ्यौँ। मेरो नाम तेजबहादुर साई, घर दुल्लो नगरपालिका वार्ड नम्बर 13। अहिले गर्भवती आमाहरूलाई विशेष गरी ध्यान दिनुपर्ने अवस्था छ। गर्भको बच्चाको सुरक्षाको लागि गर्भवती आमालाई सकभरसम्म घरैमा उत्पादित पोषिलो खानाहरू खुवाउने गर्नुपर्छ, जसमा फलफुल, गेडागुडी, हरिया सागसब्जीहरू, अब विशेष गरी सिजन अनुसारका हरिया सागपात खाने गर्नुपर्छ। त्यसमा अब भाजी भयो, त्यसपछि अनि सिस्नु भयो, त्यसपछि
कर्कलो भयो, त्यसपछि पालङु जस्ता हरिया सागपातका साथसाथै फलफुलहरू खाने गर्नुपर्छ, जसमा अब केरा, माछा मासु पनि खुवाउने गर्नुपर्छ, जसमा केही कुराहरू त घरमा पनि दहन गर्न सकिन्छ, जसमध्ये कुखुराको अन्डा मासु पूर्ति गर्न सक्छौँ। यसै गरी गर्भवती आमाको सुरक्षा गर्दै नवजात शिशुको सुरक्षा गर्न सकिन्छ। हो, आमाको खानपानको प्रत्यक्ष प्रभाव आमा र तिनको बच्चासम्म सिधै पुग्दछ। त्यसैले गर्भवती तथा स्तनपान गराइरहेका आमाहरूको पोषणयुक्त खानपानलाई प्राथमिकतामा राखेर खुवाउनाले आमा र बच्चा दुवै स्वस्थ र निरोगी हुन्छन् अनि बच्चाको शारीरिक अनि मानसिक वृद्धि विकास पनि राम्रो हुन्छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 165औं भागमा आज हामीले गर्भवतीको स्याहार, खानपान, आराम, कामको बाँडफाँड र स्वास्थ्य जाँचमा परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला अनि गर्भवती तथा बच्चालाई दूध खुवाइरहेकी आमाको लागि विविध खानेकुरा व्यवस्थापनमा परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने बारेमा छलफल सुन्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि पक्कै पनि उपयोगी भयो होला। हेलो प्रकाश, भन त के रे, तिमीहरू गाउँ आइसक्यो? ल ल ल, म एकैछिनमा भेट्न आइहाल्छु है त। कहाँ भेट्ने नि? त्यहाँ बजार लागिरहेको छ, बरु त्यतै भेटौँ न त। म आइहालेँ है त। कता जान लागेको बाबु तिमी यस्तो हतारमा? अनि मास्क पनि लगाएका छैनौ त? आमा, चाडबाडको लागि साथीहरू गाउँ आएका रहेछन्, भेट्न जान लागेको। बजारतिर आएका छन् रे, त्यतै भेट्न जान लागेको। यसो चाडबाडको बेलामा रमाइलो त गर्न पर्यो नि। म एकैछिनमा गएर आइहाल्छु है त आमा। ओहो, साथी भेट्न जान लागेको रे? त्यो पनि बजारको त्यस्तो भिडभाडमा? यस्तो कोरोना संक्रमणको बेला न मास्क लगाएको छ, फेरि त्यो भिडभाडमा किन जानु? पर्दैन, नजाऊ। साथीहरूसँग अनलाइनबाटै कुराकानी गरे हुन्छ। यस्तो बेलामा भेटघाट गर्नु हुँदैन। आमा पनि सबै सामान्य भइसक्यो नि अब त। चहल पहल बढिसक्यो। अब चाडपर्वको बेला पनि यसो भेटघाट रमाइलो नगर्नु त अनि? बल्ल बल्ल साथीहरू आएको बेला चहल पहल सुरु भयो भन्दैमा अवस्था सामान्य भयो भन्न मिल्दैन। संक्रमणको जोखिम कम भएको छैन। चाडपर्वका नाममा हुने यस्तै जमघट, भिडभाड, किनमेलले कोरोना भाइरस महामारीलाई झन फैलन निकै सघाउँछ। त्यसैले सकेसम्म त यस्ता भिडभाड हुने क्रियाकलापहरू कम गर्नुपर्छ। एकापछि भौतिक दूरी कायम गर्ने, मास्कको प्रभावकारी उपयोगका साथै सेनिटाइजर र साबुन पानीको प्रयोग नियमित गर्नुपर्छ। सुरक्षित भएर सावधानीका साथ यसपालिको चाडबाड मनाऊ। कोरोना भाइरस कोभिड-19 को महामारीबाट तपाई हामी आफू पनि जोग्यौं र अरूलाई पनि जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ? हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC फोनबाट 166001 00 र एनसेलबाट 9801 71000। फोन नम्बर फेरि एकपटक NTC फोनबाट 166001 00 र एनसेलबाट 9801 71000। निशुल्क यी IVR नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया। म तेजबहादुर बोगटी शिखर नगरपालिका वार्ड नम्बर 2 डोटीबाटी बोल्ला छु। यो कार्यक्रम बहुत निको छ, सन्देशमूलक छ र 1000 दिने आमा र बच्चा लगायत तिनका अभिभावकहरूलाई एकदमै प्रभावकारी छ। यो कार्यक्रम सुनेर हामी जस्ता धेरै श्रोताहरू एकदमै सचेत भएका छौं। उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।